everyone, my name is Sushant. Welcome to my vlog. And as I'm going to Canberra. It's my second day in Canberra. And this is the first day. It's my second day and today I'm about to explore Canberra as it's related. So let's see if we can find anything later today. Canberra एकदमै धेरै सफा छ हैन No any offense to any other states तर मान्छेले Canberra boring छ भन्छ it depends सिटी लाइफ नै खोज्ने मान्छेलाई त obviously like बेलुका क्लबै जानै पर्ने पार्टिज गर्नै पर्ने मान्छेलाई त छ पनि तर पनि अब पर्सपेक्टिभ यो सबै man-made forest or सबै man-made forest Arboretum हैन Arboretum National Arboretum oh yeah तिम्रो यसो नियाले चाहिँ हेर्यो भने यो एउटै पहाड हो क्या खासमा चाहिँ अनि बिचबाट चिरा हो क्या यो र त्यो टेल्स्ट्रा टावर भएको तिम्रो यो पहाड र यो पहाडको बिचबाट रोड छ क्या यसो हेर राम्रो हेर यो र त्यो ठ्याक्क यो बिचको रोड यो जुन निस्केको छ हजुर ठ्याक्क प्लान त्यसरी यो र यो बिचको यसरी रोड निस्केको ओके टेल्स्ट्रा टावर चाहिँ अगाडि भयो त्यो अगाडिको जहाँबाट पनि देखिन्छ pretty much Canberraको iconic टेल्स्ट्रा टावर Canberraको एउटा के राम्रो छ भने फ्री वे छ प्रायः जस्तो सबै ठाउँ अनि त्यही माथि लाइक टोल फ्री यो लेफ्टमा चाहिँ यो यहाँदेखि सबै हजुर अस्ट्रेलियन नेसनल युनिभर्सिटीको जग्गा हो कि त्यो यो बिल्डिङ पनि सबै तिम्रो त्यो धरानको भोपा जस्तो यो चाहिँ नयाँ ब्लक हो फिजिक्स ब्लक भन्छ यसलाई यो लेफ्ट साइडको भराको वान अफ दि आइकनिक त्यो बिल्डिङ ओभलो भन्दा निसी चाहिँ यसको नाम ओभलो चाहिँ होटल छ यसमा ओभल अनि यो राइटमा तिम्रो म्यानमेड बिच हो यो चाहिँ बिच बनाउने त्यसमा छ प्लान तर कस्तो मजाले प्लान गरेको छ क्या क्यानबराको सिटी त्यो सधैँ मनपर्ने कुरा चाहिँ स्पेसली त्यो वार मेमोरियलबाट पार्लियामेन्ट हाउस सिधै देखिन्छ नि त अनि त्यो बिचबाट पुरै सिटी देखिन्छ क्या ओन्ली कुसिना क्यानबरा अनि क्राउनै रहेछ त त्यो फ्ल्याग्सहरू भएको ठाउँमा गएको छैन त्यो सिधै अगाडि चाहिँ हाम्रो पार्लियामेन्ट हाउस यो बाटोमा यो चाहिँ लाइब्रेरी सिधा लेफ्टमा तिम्रो यहाँ लाइब्रेरी रहेछ सबै यो त्यो गभर्मेन्ट बिल्डिङ्सहरू यो चाहिँ पहिलाको पार्लियामेन्ट हाउस हो के लेखेको छ त्यहाँ मिनिस्ट्री अफ एबोरिजिनल के होला कि अस्ट्रेलिया मिनिस्ट्री अफ म्युजियम अफ अस्ट्रेलियन डेमोक्रेसी एट ओल्ड पार्लियामेन्ट हाउस यो चाहिँ एबोरिजिनलहरुको यो एबोरिजिनल एम्बेसी भनेमा त तर उ त्यो प्रोटेस्ट सोभरेन्टी तिम्रो यहाँ एनलाइटन फेस्टिभल भन्ने हुन्छ कि क्यानबरामा त्यो विभिड सिटी जस्तै हजुर त्यसले यही हुन्छ यो सबै यही हुन्छ यो सबै ठाउँमा
Elizabeth Terrace मा छौँ यहाँ चाहिँ सबै देशको फ्ल्याग्सहरू छ नेपालको झन्डा कहाँ छ त्यो चाहिँ उता गएर फिगर आउट गर नेपालको झन्डा चाहिँ अपोजिट जानुपर्छ हाम्रो ट्रेजर हन्ट नेपालको झन्डा ट्रेजरै हो नि तरिका सबै देशको छ तर मैले देखिसकेको छु झन्डा चाहिँ अलरेडी सिनेट हस् डिफ्रेन्ट हो नि त त्यो वेभै डिफ्रेन्ट तरिकाले हुन्छ अनि यो कुन हो साउथ अफ्रिका एकदम त्यो मान्छेहरू भिड भइरहेको रहेछ त्यो के हो त्यो फेरि चढ्ने ठाउँ हो र हजुर त्यो त्यहाँ ठ्याक्कै त्यो व्हाइट कलरको वुड छैन त्यो चाहिँ ठ्याक्कै त्यहाँनिर अस्ट्रेलियाको होइन र न्युजिल्यान्ड न्युजिल्यान्डकै जस्तो एउटा एक्स्ट्रा स्टार देखिरहेको थियो त्यहाँनिर हाम्रो हावा नचल्ला हजुर हावा चल्यो भने चाहिँ राम्रै हुन्छ कि फर्फर आउँछ कि ठ्याक्कै अहिले चाहिँ हाम्रो अघि अघि फरक थियो नि बिना चाहिँ अघि अघि थियो याद गरेको रातो र चन्द्र सूर्य हजुर नेपालको झन्डा यहाँ चाहिँ तिम्रो स्याटरडे उतै हुन्छ हजुर फार्मर्स मार्केट भने जस्तो लाग्छ कि यहाँ चाहिँ यहाँ स्याटरडे एभ्री स्याटरडे हिजो रमाइलो कफी टी नेपालमा भयो हटिया यहाँ फार्मर्स मार्केट फार्मर्स मार्केट ग्लोरिफाइड अलिक सफिस्टिकेटेड त्यो ड्रोन सोहरू हुन्छ हजुर सानो यहाँबाट हेर्ने हो क्या हामी यहाँहरू जापान चिनेको फ्ल्यागहरू जापान साउथ कोरिया होला त्यो अनि हजुर खैरको लागि जापान आउँदा जापान निपोन लोकल भेन्डर्सहरूले सबै लोकल भेन्डर्स त्यो